हेलो एन्ड नमस्ते, आई होप सबैजना सोचेर हुनुहुन्छ र हाम्रो ठिकानी फ्यान छ एन्ड गुड मर्निङ हुन्छ। आज बिहानै घाम घाम लाग्यो होला, बल्ला बल्ला मौसम सफा भएको बल्ला बल्ला घाम लाग्ला। सधैँ कुहिरो ला हुन्थ्यो, ढपक्क राख्यो हुन्थ्यो, त्यसो घाम लाग्ला। उसलाई चिसो हुन्छ भने यस्तो टोपेछु कस्तो गर्नु, चिच्चाइ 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 यस्तो गर्नु पर्छ ल, चिसो हुन्छ ल, चिसो हुन्छ ल, चिसो कस्तो रहेछ, चिसो हुन्छ भनेर यस्तो गराएको छ, चिसो गरेर नि त हावाले फुके मेरो मान्दै मान्दैन, मेरो मन्दै मान्दैन, डल्लो नपार्ने यसलाई खुल्ला छोड्थ्यो मेरो सुते है, घाँस काट्नु जानु पऱ्यो कि, अलिअलि खोज्नु पऱ्यो घाँस, सबैले गोरु फुकाएको हाम्रो गोरु फुकाउने योसँग हुन्न, गोरु नफुका भएर दौडिन्छन् क्या फेरि त्यो रेतन राउने साउने भए पनि खोज्नु पऱ्यो क्या, हाल्दिने हस्पिर खतरा हार्ने फेरि बस्नु त बसिहाल्नु छ पक्लाएर त ऊ सबले गोरु फुका अलि फेरि कराउँछ नत्र काट्नु पऱ्यो अलिअलि एक औँला एक परा हाल्ने भयो त, पराला हाली भइहाल्छ, एक परा हाल्न चाहियो कि काटेर आएँ रुवा जस्तो मान्छु उठेको क्या त्यो जस्तो मानेर आयो भने त थिएँ रुवा जस्तो मान्छु भने उठेको घाँस काट्नु घाँस उठेर बुबु खाने छुट्ने बुबु खाने छुट्ने अब थपक्क लाएर छुट्यो बल्ला सुत्यो भने यसलाई सुताउनलाई यति पापड बेल्नु परेन बाबा, अहिले बा केही कामै गरेन मैले आज किन यस्तो जिद्दी छ के चिसो भएर क्या पिसा फ्रिया फिर्छ आज अब त्यो सताउन्न भने अहिले बाबा एकचिसो देखान्छ आज घाँस न गरौँ भक्कर सुतार गएको उठि गएको खै कामै गर्दैन आज मलाई साँझ पर्न लागिसक्यो दुई तिन बजीसम्म लाग्यो यसो घरै फस्तो गर्नु पऱ्यो आज धन्न यिनी गोरुलाई अङ्कलले फुकाइदिनु भयो म लग्छु फुकाएर मेरो जोत्ने छ भनेर लास्ट फेरि जोत्नु भएन भोलि जोत्ने त्यहाँको एउटा गोरु छ नि त अनि हाम्रो दुईवटा त्यही पनि हाम्रो गोरु फेरि चरे पो चढ्दै चढ्दैन नफुका पानी परेर क्या चढ्दैन नि फेरि अनि आइकै छन् फेरि दौडेर फर्केर चर्न गएको गोरु पनि मैले अस्ति गाड्दै थिएँ नि गोपी कहाँ गयो होला त्यो गोपी मऱ्यो होला तानेर विचार गर्नुपर्छ क्या यही हो ये हरियो छ भने झाक्छ कि क्या यी के यही रहेछ यही रहेछ मैले गाडिदिएको झाक्छ झाक्छ म त जरा नभएको मलाई पनि जगाइदिन्छु मैले त यस्तो डेन्जर छु म प्रगति हुन्छ जस्तो लाग मलाई केही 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 प्रगति हुन्छ जस्तो लाग
अस्ति लग्यो घिरोला मैले लसुन पकाएन लग्ने मात्रै गरेँ फेरि पकाएन आधा नि फेरि खोज्छु के एकैचोटि धेरै भयो भने पकाउने कि अहिले खोज्दै राख्दै गर्ने जब जुन दिन पुग्छ नि छाक पुग्ने हुन्छ नि तब पकाउने ट्याक्क लगाएर मैले आज के आज मैले एउटा टिकटक टिकटक बनाएर पोस्ट गरेको थिएँ कि त्यो के भनेर के भने के भनेर के भन्छ अरे बुहारी भएर हो अलक्षिणी भएको आमा यदि के भन्छ अरे हजुरकै छोरी भएर बस के भनेको थिएँ छ्या के भनेको थियो भुले पछि सम्झेपछि भन्छ है हाम्रो फर्सी कति ठुलो भयो कति ठुलो भयो है हाम्रो फर्सी के भनेको थिएँ क्या मैले के भनेको ठिक ए मैले त्यो भनेको थिएँ म बुहारी भएर आमा अलक्षिणी भएको यदि सधैँ हजुरको छोरी भए जन्मिने छोरी भएर बस्ने सौभाग्य पाएको भए म पनि लक्ष्मीको हुन्थेँ भनेर टिकटक बनाएको थिएँ क्या मैले आज बिहान नै कि उठेर त्यही काम गरेको थिएँ क्या बाबुले सबै रहेको थियो अनि त्यही काम गरेको थियो उठेर त्यसमा कति भिज क्या थाहा छ युट्युबमा भन्दा टिकटकमा मेरो धेरै भ्युजहरू गएको हुन्छ कि कति 40,000 भ्युज गएको के मेरो त्यसमा अहिले नै अहिले 1-2 बजेमै त्यति धेरै भ्युज गएको के टिकटकमा धेरै धेरै भ्युज गएको हुन्छ क्या मेरो खुसी लाग्छ क्या मलाई किनकि टिकटक म चलाउँछु नि त बुढाले चलाउनुहुन्न म चलाउँछु टिकटक युट्युब चाहिँ त्यहाँनिर चलाउनुहुन्थ्यो अहिले हाल त्यहाँ हुनुहुन्न नि त हजुरहरूलाई थाहा छ नि त अनि त्यही भएर ऊ त्यहाँको सट्टा जस्तै अब त्यहाँ नभएपछि अब बिचरा मैले अब त्यत्तिकै राखिरह्यो भने त अब हजुरहरूले हामीलाई भुलिहाल्नुहुन्छ बिर्सिहाल्नुहुन्छ नि त अनि त्यही भएर मैले बिर्सिनुहुन्छ हजुरहरूले भनेर नजाने पनि कोसिस गरिरहेको छु कि अनि के भन्छ अरे अनि बुढाले भन्नुहुन्छ क्या यति धेरै तेरो टिकटकमा फलोवर्सहरू हुनुहुन्छ अनि माया गर्ने मान्छेहरू हुनुहुन्छ यत्तिकै युट्युबमा पनि माया गर्ने मान्छेहरू भइदिएको भए कति राम्रो हुन्थ्यो है अनि भन्नुहुन्छ क्या के गर्नु अब युट्युब भनेको अब लङ भिडियो हुन्छ है अब टिकटकमा त सर्ट सर्ट भिडियोहरू हुन्छ त्यस्तो भ्युजहरू त गइहाल्छ त्यो सेकेन्डको भिडियोहरू त हुन्छ हाम्रो साग के यिनी पनि टिप्नु पऱ्यो क्या यिनी पनि टिपेर लग्नु पऱ्यो अनि खाना हुन्छ के खानु है सब्जी अनिकालमा अब फ्यामिलीहरू धेरै छ अब थोरै भएको भए पो थोरै केही सब्जी बनाऊ पुगिहाल्छ भन्ने हुन्थ्यो अब फ्यामिली धेरै भएपछि त तरकारीहरू पनि पुग्दैन भनेको यति धेरै धेरै बनाउनु पर्छ अनि पुग्दै पुग्दैन गाह्रो हुन्छ नि त धेरै फ्यामिलीलाई पुऱ्याउन फेरि के गर्ने त्यही भएर हजुरहरूलाई थाहा एउटा कुरा गाली त गर्छु नि होला मलाई साँझ घर आयो भने चाहिँ किनकि अहिले सबै खेत गफन् बट मलाई भन्न लाग्यो कि यो तरकारीहरूको कुरा गर्दाखेरि मलाई कस्तो कुल्दुल कुल्दुल आयो म पुऱ्याउनु सक्दिनँ क्या हजुर बनाउनु खाना अनि रेगुलर मैले खाना बनाउनुको कारण त्यो हो के किनकि देउरानीले के भन्छन् भने चाहिँ म खाना पुऱ्याउनै सक्दिनँ अनि खाना बनाऊ भने पनि के सब्जी बनाउने कसरी बनाउने मलाई त कति झन्झट लाग्छ झ्याउ लाग्छ अनि हजुरले गरे जस्तो लाग्दैन मलाई त अनि भन्छन् कि अझै पनि अनि मैले नै बनाउनुपर्छ भनेको अनि त्यही भएर रेगुलर खाना बनाउने भनेको म नै हुन्छु कि उनी चाहिँ अरू काम गर्छन् उताउता काम यस्तो गर उस्तो गर भने चाहिँ खुरु खुरु गर्छ नि अनि खाना बनाऊ न है आज मलाई अल्छी लगाइरह भन्नुपर्छ तिनको अनुहार नै कालो भइहाल्छ भनेको किनकि खाना बनाउनु भन्नुपर्छ उनलाई गाह्रो हुन्छ क्या एकदम सक्दिनँ नि म गर्न लागिहाल्छु मसँग जिद्दी गर्न लागिहाल्छ नि अब मम्मीहरूले त भनेपछि चाली गर्दैनन् है किनकि ठुलो मान्छे हुनुहुन्छ नि त त्यहाँहरू तर म त अब तिनको फ्रेन्ड जस्तो हो नि त साथी जस्तो अनि त्यही भएर मसँग त जिद्दी हो पुरै यस्तो होइन नि यस्तो होइन नि भनेर जिद्दी गरिरह हुन्छन् क्या मैले कति भन्छु तिमीलाई खाना बनाऊ सधैँ म हुँदिनँ अनि भन्छु तपाईँले बनाए जस्तो हुँदै हुन्न यस्तो हो उस्तो हो भन्न लागिहाल्छ
चलो ठिकै छ, बिचरा उनलाई पनि झ्याउ लाग्दो खाना बनाउने भन्ने लाग्छ। तर मलाई खाना बनाउनेमा चाहिँ अल्छी लाग्दैन है, बट किन अल्छी लाग्छ थाहा छ? सब्जी भएन भने महा अल्छी लाग्छ मलाई। अब रेगुलर यस्तो सब्जी खोज्नुपर्छ अलिअलिबाट, कहिले भेटिन्छ कहिले भेटिन्न, गाह्रो हुन्छ नि त सब्जी खोज्न। अनि आफूले खाना बनाएन भने त आनन्द भयो, सब्जी नै खोज्नु परेन। कस्तो नभाचेको बाबा खसी गएको। यहाँ बस, यहाँ बस भनिरहेको हुन्छ तिमीलाई, खाना बनाऊ म अरू काम गरिदिन्छु। अनि भन्न बरु म अरू काम गर्छु दिदी, तपाईँ चाहिँ खाना बनाउनु है भन्छ नि। अरू बरू भाइहरूको सबै काम गर्छन् तर भित्र खाना बनाउने भन्नुपर्छ, तिनलाई झ्याउ लागिहाल्छ। अनि गर त फेरि तिनी पनि फास्ट काम गर्छन् है, फास्ट काम गर्छन् तर खाना बनाउने भन्नुपर्छ, तिनी अल्छी भइहाल्छन् खाना बनाउनेमा। यो जीवन मेरो उजारे यो रङ कस्तो सुधा दे मस्तसँग सुते। फेरि उठेर सताएर बाबा बल्ल बल्ल सुते, पानी ल्याउनु जानुपर्छ अहिले, कोही छैनन् घर। फेरि छिटो गराउनुपर्छ, कुन सुगा रहेछ त्यहाँ कपडा, किन अन्त मलाई चिसो लाग्छ बाबा, बाबु जन्मेदेखि त मलाई भस्मै चिसो लाग्छ भने चिसो त सहनै सक्दैन। पहिला फेरि फेरि चिसो लागेर नि हिँड्दिने मान्छे, अब त कस्तो जाडो लाग्छ भने चाहिँ। ओके गाइस, आजको भिडियो त यति नै, रोएर यहाँ आइरहन्छ। सबैजनाले राम्रोसँग भिडियो हेरिदिनु होला, थोरैजनाले हेरिदिनु हुन्छ, सबैजनाले हेरिदिनु होला। नेक्स्ट डे नेक्स्ट ब्लग, बाई बाई।